सबैजना भक्तजनहरूलाई गीता ज्ञान यज्ञमा स्वागत छ। र अब हामी हाम्रो नियमित गीता क्लासलाई आरम्भ गर्नेछौँ गुरु वन्दना र भगवत वन्दनाबाट। अस्मद्गुरुभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्ताम् वन्दे गुरु परम्पराम्। वसुदेवसुतं देवम् कंसचाणूरमर्दनम् देवकी परमानन्दम् कृष्णं वन्दे जगद्गुरुम्। प्रज्वल तिमी भन। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव सर्वं मम देवदेव शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सरस्वती नमस्तुभ्यं
वरदे कामरूपिणे वरदे कामरूपिणे विद्यारम्भं करिष्यामि विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। सिद्धिर्भवतु मे सदा। ॐ सहना भवतु ॐ सहना भवतु सहनौ भुनक्तु सहनौ भुनक्तु सह वीर्यं करवावहै सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु तेजस्विनावधीतमस्तु मा विद्विषावहै मा विद्विषावहै। ॐ शान्तिः ॐ शान्तिः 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 शान्तिः। शान्तिः। हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे। हरे हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव। श्री कृष्ण कृष्ण गोविंद गोविंद हरे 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 नाथ वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण। अनंत वैकुंठ मुकुंद मुकुंद कृष्ण कृष्ण गोविंद दामोदर माधवेति। गोविंद दामोदर माधवेति भक्तवत्सल भगवान को जय। म तपाईहरुलाई एकछिन केही समय कर्मयोग र ज्ञान योगको बारेमा म प्र्याक्टिकल उदाहरण दिन्छु ताकि एकदम तपाईहरुलाई छर्लङ्गै हुन्छ। र त्यहाँदेखि हामीहरू अब मध्यम सटक प्रारम्भ हुन्छ भक्ति योग हो भगवानको। ओके, र हामी 2 श्लोक विष्णु सहस्रनाम पढ्छौं अनि 2 श्लोक गीता हामी सुरु गरेरै छोड्छौं आज। त्यसरी ओके, यो मध्यम सटक हो, भक्ति योग हो, 12वां अध्यायसम्म। ओके, र गृहस्थीहरू जति छन् सबै कर्मयोगी हुन्। कर्मयोग गृहस्थीका लागि हो, मूल गरी गृहस्थीका लागि हो। किन? गृहस्थीले धेरै किसिमको कर्म गर्नुपर्छ। जानी जानमा अनजानमा कतिवटा कुरो राम्रो सुकर्म हुन जान्छन्, कतिवटा कुरो नराम्रो कर्म हुन जान्छन्। त्यो सबै नि राम्रो नराम्रो कर्मको फल आफूले भोग्नु पर्दाखेरि कहिले पनि कति जन्ममा पनि हाम्रो आत्मकल्याण हुन नसक्ने हुनाले भगवानले कृपा गरेर कर्मयोग मूल गरी गृहस्थीलाई, कर्मयोग अरूले पनि गर्नुपर्छ नि, ज्ञानीले पनि गर्नुपर्छ, भक्तिले पनि गर्नुपर्छ, नगर्ने भन्ने कुरो होइन। तर गृहस्थीका लागि मूल गरी कर्मयोग, ताकि हरेक कर्म जे जति आइलाग्छन् हामीहरूलाई
त्यो कर्मको बन्धनले हामीलाई नबाँधोस्, हाम्रो आत्मकल्याण होस् भनेर त्यो कर्मलाई भगवानमा योग गर्नु र यो लोक पनि आफ्नो गृहस्थी जीवनमा रहँदा पनि आफ्ना छोरा छोरी परिवार आफ्नो धन सम्पत्ति आफ्नो नोकरी चाकरीमा रहेर पनि आफूले एउटा कर्मयोगद्वारा यो जीवनलाई हामी सुखी समुन्नत र पवित्र बनाउन सकौं, हामीलाई बन्धन नहोस्, यो जीवनमा पनि हामीले आफ्नो यो सांसारिक जीवनलाई राम्रोसँगले सुचारू रूपले गर्न सकौं, परलोकमा पनि आत्माले उत्तम गति प्राप्त गरोस् भन्ने उद्देश्यले त्यस्तो प्रकारको एउटा सबै कुरोलाई युक्त बनाएर भगवानले कर्मयोगको शिक्षा दिनुभएको। मैले सूर्यलाई दिएको थिएँ, सूर्यले मनुलाई दिए, इच्छुकलाई दिए, त्यस्तै अरूले दिए भनेको ती सबै गृहस्थी थिए। अर्जुनलाई भगवानले दिनुभयो, अर्जुन गृहस्थी हो। भगवानले पनि म आफै पनि कर्मयोग गर्छु भन्नुभयो। त्यस्तै कर्मयोग हो यो। हामी मूल गृहस्थीका लागि जे कुरो हामी गर्छौं त्यो कर्मयोग हुनुपर्छ, भगवानमा अर्पण गर्नुपर्छ, निस्वार्थ। हाम्रा भक्तहरू के भन्छन् भने कोही चीज मागेर कहीँबाट खाँचो परेको चाहिँ ल्याइयो भने पनि यो हाम्रा वैष्णवमा पनि चलन थियो, सबै भक्तमा हुन्छ हो के, तर आफूले जानिराखेको कुरो कहीँबाट केही मागेर ल्याएको छ भने कसैले सोधिहाल्यो भने कहाँबाट ल्याउनु भयो भन्दाखेरि होइन त्यहाँबाट मागेर ल्याएको भन्दैन, होइन हो भगवानलाई भोग लगाउन ल्याएको हो भन्छन्। कति मिठो सुन्यो, मागेर ल्याएको रहेछ यिनले त हेर भन्ने अर्काले सुन्दा अलिकति राम्रो सुनिएन त्यो कुरो। भगवानलाई भोग लगाउन ल्याएको नि त्यहाँबाट फलानाकामा रहेछ अनि भगवानलाई भोग लगाउन ल्याएको भन्दा कति शिष्ट सभ्य भाषा भयो नि त्यो। त्यो तरकारी काट भन्ने भाषा, तरकारी भनेको सागसब्जीलाई भनिँदैन अगाडिको चलनमा। मांसाहार आमिष पदार्थलाई तरकारी भन्ने चलन हो अगाडिको, हेर्नु। अनि अहिले पनि त्यो सब्जी काट भन्छौँ हामीहरू। काट भनेको चाहिँ हिंसात्मक शब्द भयो नि त्यो त। सुधार भन्ने चलन छ, सब्जी पनि भन्दैनन्। सब्जी भन्दा त सबै कुरो जी भइगयो। फेरि त्यो सब भनेको कुरो अब लासलाई पनि भनिन्छ, हुन त हो कि। लासलाई तालबे स संजुक व सब हुन्छ, सब्जीलाई चाहिँ दन्ते स ब हुन्छ। तर सुन्दा चाहिँ एउटै सुनिन्छ। तर अब सुन्दा एउटै सुनिन्छ, राम्रो सुनिएन। Does not sound good, हो कि। अनि साग भन्दा त साउन्ड्स गुड, राम्रो सुन्यो नि, शिष्ट सुन्यो नि। हो, आलुलाई पनि सागै, इस्कुसलाई पनि सागै, सबै कुरो। म अनि त्यो साग अलिकति ठिक पार्दिनु त्यो भन्दाखेरि होइन स्वामीजी आज साग त छैन, आलु छ अनि बोडी छ भन्थे मलाई नि घरमा नि, घरतिर नि कहीँ बास बस्दाखेरि अब बानी छ साग भन्ने आइहाल्छ। साग त छैन त, पाइएन, हरियो पर्यो, ल्याएकै छैन उता रायोको सागहरू। आलु र बोडी छ भने त हो त्यसलाई साग भनिन्छ है भनेर भन्दाखेरि त्यस्तो हुन्छ। यो भाषाको सुधार हो, कर्मयोग त्यो हो कि। गृहस्थीका लागि ज्ञानीले पनि, भक्तले पनि, विद्वानले पनि, भगवानले पनि कर्मयोग गरेर देख्नुभयो। नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन
नानवाप्तमवाप्तव्यम वर्त एव च कर्मणि। यद्यपि तीनै लोकमा मेरो लागि गर्नुपर्ने कुनै पनि केही छैन, नपाएको चिज पनि केही छैन, पाउनु पर्ने चिज पनि केही छैन, र पनि लोक शिक्षाको लागि म कर्म गर्दछु भन्नुभयो भगवानले तेस्रो अध्यायमा। कर्मयोग। ओके, कर्मयोगी, हामी कर्मयोगी हौं। प्रत्येक कर्म भगवानलाई अर्पण गर्नुपर्छ। अब ज्ञान मार्गीहरू को हुन् भन्दा 8वीं शताब्दीमा शंकराचार्य आउनुभयो। शंकराचार्य केरलमा आउनुभयो, केरलामा भयंकर विद्वान 8औं शताब्दीमा। त्यति बेला सनातन हिन्दू धर्म जम्मै लोप भइसक्न आँटेको थियो। सबै बुद्धै मात्रै थिए, जैन मात्रै थिए, बुद्धिस्ट र जैन मात्रै थिए। किन? अब पहिलो दोस्रो शताब्दीमा सेन्चुरीमा ब्राह्मणहरूले अरूलाई वैदिक कर्मको अधिकार दिएनन्। अधिकार नदिएपछि अब त्यसो भएदेखि हामी अर्कोपट्टि लाग्छौं भनेर बुद्धिस्टपट्टि सबै लागिदिए। राजै लागे, मन्त्री लागे, सबै लागे। त्यसमध्ये सम्राट अशोक सबैभन्दा बेसी। एक मिनट, सबरी बन्दा केरलामा पर्दो रहेछ नि त। केरलामा पर्छ। अनि त्यहाँदेखि सबै लागे, जैनमा लागे। बुद्ध पनि राजकुमारै थिए, महावीर जैनका पनि प्रवर्तक राजकुमारै थिए। भगवान राम पनि राजकुमारै हुनुहुन्थ्यो, कृष्ण पनि राजकुमारै हुनुहुन्थ्यो। के चाहिँ अनि त्यस पछाडि शंकराचार्यले बौद्ध विद्वानहरूलाई परास्त गरेर सनातन धर्मलाई फेरि पुनरुद्धार गरे। ओके, अनि ज्ञान मार्गको प्रचार गरे शंकराचार्यले। भक्तिलाई पनि मान्नका लागि, तर ज्ञान मार्गको प्रचार गरे शंकराचार्यले। 300 वर्षसम्म अर्कोले कसैले केही प्रचार गर्न सकेन। शंकराचार्यकै मत चलेर आयो। हामी पुराना शंकराचार्यकै मतमा थियौं। ओके, शंकराचार्यको मतमा बेसी जस्तो शिवजीलाई मान्ने चलन। हुन त शंकराचार्यले विष्णु सहस्त्रनामको टीका लेख्नुभयो, भगवान नारायणको प्रशंसा गर्नुभयो, कृष्णको गर्नुभयो, सबै कुरो गर्नुभयो, र पनि ओके शंकराचार्यका अनुयायीले शिवजीलाई नै प्रमुख रूपमा मान्छन्। हेर्नुहोस् त, आज यो शंकराचार्य 4 शंकराचार्य छन्। उत्तरमा बद्रीनाथमा, दक्षिण रामेश्वरम, पूर्वमा जगन्नाथ, पश्चिममा द्वारका। 4 दिशामा 4 शंकराचार्यलाई राखेको छ धर्मको रक्षा गर्नका लागि। ओके, शंकराचार्यले पीठ राख्नुभयो। शंकराचार्यलाई भयंकर विद्वान मानिन्छ। शंकरजीका 12वां अवतार मानिन्छ, 12 अवतार। ओके, यो कर्मकाण्डी ब्राह्मणहरू जो थिए, पूर्व मीमांसा मान्ने, तिनीहरूलाई मान्नु भएन शंकराचार्यले। किन? शंकराचार्यले 8 वर्षको उमेरमा सन्यास लिँदाखेरि तिनीहरूले सबले काटे। गृहस्थी नभइकन सन्यास हुँदैन भनेर। आमा मर्दा आमाको काममा पनि एकजना आएन अरे। शंकराचार्यले आफ्नो काँधमा बोकेर अब काँधकाठी गरौँ भने छैन, काँधमा बोकेर लगेर आमालाई जलाएको अरे। 8 वर्षमा शंकराचार्यलाई 4 वेदको ज्ञान भएको थियो। अनि शंकराचार्यलाई त्यो कुरोले थोडो चोट पुर्याएको थियो। यो कर्मकाण्डी ब्राह्मणहरूले, पूर्व मीमांसा मान्नेले मानेनन्। शंकराचार्य विद्वान भइसकेपछि के गरे भने चट्टै कर्मकाण्ड भागलाई चाहिँ छोडिदिए र ज्ञान भागलाई मात्रै
ब्रह्मसूत्र ओके कर्मकाण्ड उत्तर पूर्व मीमांसाले धर्म कर्मकाण्डलाई बताउँछ उत्तर मीमांसाले आत्मा परमात्मा ज्ञानलाई बताउँछ उत्तर मीमांसालाई मात्रै लिए उपनिषदलाई लिए शंकराचार्य आज हेर्नुहोस् यो चिन्मय मिशन भनिन्छ यी ज्ञान मार्गी हुन् हेर्नुहोस् अनि त्यहाँदेखि आर्ट अफ लिभिङ भनिन्छ यी पनि शंकराचार्यकै अनुयायी ज्ञान मार्गी हुन् श्री श्री रविशंकर गुरुको बेंगलोरमा यहाँ पनि सबैतिर छन् यो ब्रह्मकुमारी भनिन्छ यिनीहरू पनि ज्ञान मार्गी हुन् तर यिनीहरूको अलिकति भिन्न आफ्नै प्रकारको छ यी सतपाल जीवन मानव यिनीहरू पनि ज्ञान मार्गै मान्दछन् ओके ज्ञान मार्गै मान्दछन् आत्मज्ञानलाई मान्दछन् यिनीहरू भगवानको भक्ति भन्दा बेसी आत्मज्ञानलाई यिनीहरू मान्दछन् यी ज्ञान मार्गीहरू आत्मज्ञान यिनीहरूको ठेगाना मुक्तिको ठेगाना त्यही आत्मासम्म मात्रै हो आत्माको सच्चित आनन्द प्राप्त गर्छन् आत्माको आनन्दको अनुभव गरेर रहन्छन् हो कि त्यो आत्मामै एक्लै रहन्छन् भगवानको प्राप्ति चाहिँ हुँदैन किनभने भक्तिले मात्रै हुन्छ यदि यिनीहरूले भगवानलाई प्राप्त गर्न चाहे भने भक्ति गर्नुपर्छ फेरि अच्छा हेर्नुहोस् त भने अनि अरू पनि धेरै छन् यहाँ यी शैवीहरू जो हुन् टुकै प्राय हुन्छ शैवी र अद्वैत भिन्नै हो र पनि प्राय ज्ञान मार्गी हुँदै हेर्नुहोस् अनि अब प्राय ज्ञान मार्गीहरू के छन् भने अलिकति गृहस्थीलाई त्याग्दछन् गृहस्थीलाई त्यागेर एउटा मठ मन्दिरको वास गर्दछन् र प्राय ओके गृहस्थीको जस्तो कर्म गर्दैनन् र एउटा भगवानको चिन्तन मनन ध्यान मेडिटेसन ओके गर्दछन् तर अनुयायी गृहस्थीमा पनि छन् ज्ञान मार्गीहरू थुप्रै छन् यो रामकृष्ण मिशन भन्छ स्वामी विवेकानन्दले प्रचार गरेको यिनीहरू ज्ञान मार्गी हुन् तर स्वामी रामकृष्ण परमहंस परम भक्त हुनुहुन्थ्यो कालिका हेर्नुहोस् यी ज्ञान मार्गको कुरो मैले गरेको भक्ति को हुन् भन्दा 300 वर्ष पछाडि आएर रामानुज स्वामीले प्रचार गर्नुभयो 11औं शताब्दीमा त्यहाँदेखि रामानुजाचार्य त्यहाँदेखि आउनुभयो निम्बार्काचार्य आन्ध्र प्रदेशमा निम्बार्कीहरू वैष्णवहरू यहाँ भुटानमा पनि छन् ओके अनि निम्बार्क पछाडि मध्वाचार्य आउनुभयो कर्नाटकमा अनि वल्लभाचार्य गुजरातमा यी 4 आचार्यहरू मुख्य हुन् भक्तिका भक्ति मार्गका ओके सबैले अनि यो इस्कोन पनि उही हुन् मध्वाचार्यको हाँगो हो यो मध्वाचार्यबाटै आएको हो यो इस्कोन पनि यिनीहरू सब भक्ति मार्ग हुन् यो कृपालुजी महाराज भन्छन् यिनीहरू सब भक्ति मार्गी हुन् ओके प्रणामीहरू भक्ति मार्गका हुन् सबै होइन भक्तिलाई मूल रूपमा लिने र कर्मयोगलाई ज्ञानलाई पनि लिएर कर्मयोग गर्ने ज्ञान मार्गीहरू ज्ञानलाई मुख्य रूपमा लिने र अलिकति भक्ति र कर्मयोगलाई लिएर होगी साधना गर्ने कर्मयोगीले अब ज्ञान र भक्तिलाई लिएर कर्मयोगको मार्गमा अगाडि बढ्ने यो कुरो मैले तपाईहरुलाई छोटो मिठोमा बताइदिएको ताकि तपाईहरुलाई आइडिया हुन्छ भनेर उनीहरुको कुरा सुन्दाखेरि तपाईहरुलाई थाहा हुन्छ यिनीहरु कुन मार्गी हुन् भनेर
हेर्नुहोस् हो कि र अनि भक्ति मार्गको प्रचार त्यहाँ भएर त्यहाँदेखि कर्मकाण्डको कुरो अनि रामानुजाचार्यले अलिकति खोलिदिनु भयो अनि कर्मकाण्ड गर्न थाले यी भक्ति मार्गीहरू कर्मकाण्ड पनि गर्छन् ज्ञान मार्गीहरू प्राय कर्मकाण्ड गर्दैनन् धेरै जन्म संस्कार मृत्यु संस्कार आदि विवाह संस्कार अलिकति गर्छन् तर अरू जस्तो कर्मकाण्ड गर्दैनन् भक्ति मार्गमा कर्मकाण्डमा अब धेरै कर्मकाण्डीहरू पण्डितहरू पुरोहितहरू भइदिए र अहिले प्राय कर्मकाण्डै बेसी चल्छ हेर्नुहोस् हो कि त्यस कारणले गर्दाखेरि खासमा भक्ति गर्नुपर्ने हो जप गर्नुपर्ने हो ध्यान गर्नुपर्ने चाहिँ मुख्य हो कर्मकाण्ड आवश्यकता पर्दा मात्रै जन्मिदा जन्म संस्कार मृत्यु संस्कार विवाह संस्कार र कोही कोही ओकेजनल त्यति मात्रै हो नभए भक्ति जप ध्यान कर्मयोग नै मूल गर्नुपर्छ अब तपाईहरुलाई आइडिया भयो होला को ज्ञान मार्गी रहेछन् भनेर उ त्यहाँ टेक्सासमा चिन्मय मिसनहरू छन् सबै ज्ञान मार्गी हुन् शंकराचार्यका अनुयायी यी ब्रह्मकुमारीहरू छन् यिनीहरूको अलिकति भिन्नै छ तर पनि यिनीहरू पनि शिवलाई नै मान्ने हुन् लक्ष्मी नारायणलाई पनि मान्दछन् र यिनीहरू पनि हामी ज्ञान मार्गी हौं भन्छन् ओके सतपालजी महाराज आत्मज्ञान मान्छन् ज्ञान मार्गै गर्ने हुन् रविचन्द्र श्री श्री रविशंकर गुरुजी आर्ट अफ लिभिङ अरू यस्ता धेरै छन् धेरै धेरै अरू छन् यी त देखका मात्रै हुन् ज्ञान मार्गीहरू यिनीहरू कर्मयोग पनि गर्छन् अनि ज्ञान मार्गलाई प्रमुख रूपमा लिन्छन् र भक्तिलाई पनि परमात्माको भक्ति हुनुपर्छ भन्छन् हेर्नुहोस् त ज्ञान मार्गीहरूले भगवानलाई जस्तो भक्ति मार्गीहरूले भगवानलाई भक्ति गरेको हुन्छ भगवानको मूर्ति पूजा आदि राखेर भक्ति गरेको हुन्छ ज्ञान मार्गीहरूले त्यति साह्रो गर्दैनन् ज्ञानलाई नै बेसी मान्छन् गीता उपनिषद बेसी पढ्छन् उनीहरू अब गीतामा सबै कुरो छ भक्तका लागि पनि छ ज्ञानीका लागि पनि छ कर्मयोगीका लागि पनि छ ध्यान योगीका लागि पनि छ सबैका लागि छ आफ्नो आफ्नो कुन शिक्षा चाहिएको छ उनीहरूले त्यही लिन्छन् गीताबाट गीता चाहिँ एउटा ठुलो अथाह समुद्र हो हेर्दा भक्ति मार्गीले भक्ति लिन्छन् ज्ञान मार्गीले ज्ञान लिन्छन् कर्मयोगीले कर्मै लिन्छन् ध्यान योगीले ध्यान लिन्छन् चाहिने त सबै चाहिने नै हो तर आफ्नो आफ्नो प्रमुखता हुन्छ यो कुरो हो यस कारणले गर्दाखेरि तपाईहरुले यो कुरोलाई छुट्याउन सक्नुहुन्छ हो के ज्ञान मार्गीहरूको डेस्टिनेसन आत्मज्ञान भएर मोक्ष अवस्थामा सच्चित आनन्द स्वरूपलाई प्राप्त गरेर आत्माको आनन्दलाई अनुभव गरेर रहनु सेल्फ रियलाइजेसन भन्छ त्यसलाई अंग्रेजीमा भक्तहरू भगवानलाई नै पुरा प्रमुख रूपमा मानेर भगवानको नै भक्ति गरेर भगवानकै लोकमा जान्छन् यो गीतामा प्रशस्त लेखिएको छ र अब दोस्रो अध्यायदेखि लिएर 6औं अध्यायसम्म ज्ञान भन्दा हामीले के बुझ्यौं आत्मज्ञान बुझ्यौं आत्मस्वरूपको ज्ञानलाई ज्ञान भन्यो त्यसैलाई सांख्य पनि भन्यो त्यसैलाई सांख्य पनि भन्यो सांख्य भनेको पनि त्यही हो बुद्धि आत्मज्ञानलाई बुद्धिमा धारण गर्नु अनि कर्मयोग गर्नलाई बुद्धियोग भनियो आत्मज्ञान भनियो 6औं अध्यायसम्म 6औं अध्यायले के भनौ आत्मज्ञान भन्दा के बुझ्नु आत्मज्ञान आत्मस्वरूपको ज्ञान योग भन्दा कर्मयोग
आत्मज्ञान र कर्मयोग मिलेको कुरोलाई के भनियो? बुद्धि योग। र 6औं अध्यायमा भगवानले कर्मयोगी हुन्, ज्ञान योगी हुन्, ध्यान योगी हुन्, हो कि? तर जसले श्रद्धापूर्वक, जो श्रद्धावान छन् र अन्तरात्माले मलाई भज्दछन्, योगीहरूमा सबैभन्दा श्रेष्ठ चाहिँ तिनै हुन् भन्ने म मान्दछु है भनेर भगवानले भक्तिमा ल्याएर टक्रकै टुङ्ग्याइदिनु भयो। भगवानलाई मान्नु पर्यो सबैले, ओके। र 7औं अध्याय अब भक्तिबाट आरम्भ हुन्छ। यस्तै तपाईहरुलाई मैले अझै पनि संक्षिप्तमा कर्मयोग, ज्ञान योग बुझाइदिएको हो, ओके। अब ज्ञान मार्गीहरूले धेरै ध्यान गर्दछन्, ओके, आत्माको ध्यान गर्दछन् धेरै ज्ञान मार्गीहरूले र आत्मचिन्तन गर्दछन्, यसो छ, ओके। र भक्तहरूले प्रायले नै ठाडो टीका लगाएको हुन्छ, कसैले कन्ठी बिरेको हुन्छ, धेरैले ठाडै टीका लगाएको हुन्छ। यी चाहिँ भक्त रहेछन् भनेर जान्नु है, भक्ति मार्गीका रहेछन् भनेर जान्नु, कन्ठी लाउनेलाई र ठाडो तिलक लाउनेलाई। ए बाहिर चिनो यही हो, जहाँ कन्ठी लगाए कि त निम्मार्गी, कि प्रणामी, हो कि वल्लभी, कि माधवी। माधवीहरूले श्री लगाउँछन्, रातो श्री लगाउँछन्, ओके। विशेष कन्ठी प्रणामी, निम्मार्गी, रामानन्दीले लगाउँछन्। रामानन्दी पनि के अरे भक्ति मार्गी हुन्। मेरा पिताजी रामानन्दी हुनुहुन्थ्यो, अयोध्यामै रहनुभयो 30-40 वर्ष, अयोध्यामै उहाँको शरीर छुट्यो। रामानन्दी हुनुहुन्थ्यो उहाँ, हाम्रा पिताजी, ओके। र पिताजी कन्ठी लाउनुहुन्थ्यो। रामानन्दीले सीतारामलाई मान्छन्, अनि प्रणामीहरूले, निम्मार्गीले, ओके, राधाकृष्णलाई मान्छन्। माधवीहरूले बेसी विष्णु लक्ष्मीलाई मान्छन्, राधाकृष्ण नमान्ने होइन, मान्दछन् तर विष्णु लक्ष्मीलाई मान्छन्। यी वल्लभीहरू यहाँ ब्रज भन्ने छ, ओके। श्रीनाथ भनेर एउटै कृष्णलाई मात्रै मान्छन्, एउटै मूर्ति हुन्छ कृष्णको, राधाको पनि हुँदैन त्यसमा। हामीहरू 2-3 पल्ट म जाइरहन्छु। प्राय ज्ञान मार्गकाले प्रायै नै शिवजीलाई मान्छन्, अरूलाई रामलाई कृष्णलाई नमान्ने भन्ने कुरो होइन, मान्दछन् तर प्रमुख रूपमा शिवजीलाई नै मान्दछन् ज्ञान मार्गीहरूले। त अब शैवी पनि अलिकति छुट्टै हुन्छन्, शिवलाई मान्ने पनि सबै ज्ञान मार्गी हुन् भन्न सकिँदैन, तर शिव मान्नेले ज्ञानलाई नै मान्छन्, किन? ज्ञान शिवले दिनुहुन्छ, ज्ञान चाहिँ शिवले दिनुहुन्छ। भक्ति र प्रेम, भक्ति प्रेम करुणा दया चाहिँ का ईश्वर भगवान हुनुहुन्छ, विष्णु, कृष्ण, राम, नारायण। यी चाहिँ भक्ति प्रेम दया करुणा दिने भगवान हुन्। शिवजी ज्ञान दिने भगवान हुनुहुन्छ, देवी शक्ति दिने, लक्ष्मी धन र ऐश्वर्य दिने कुरो यसो है। लो अब यति सुनेर मात्रै नबस्नु नि, खोज्नु यी मैले भनेका कुरा, खोज्नु, बुझ्नु, अनि के बुझिएन प्रश्न गर्नु नि। मैले धेरै कुरो
भने अहिलेसम्ममा हो कि मैले सत्यको बीज यो शब्द रूपमा धेरै नै छरे हाम्रा गुरुहरूले दिनुभएको प्रसाद हो यो हो कि अब कसमा कति उम्रिदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउँदै जाइन्छ कसमा कति उम्रिदो रहेछ कसको भित्र छाती मस्तिष्क कति मलिदो रहेछ हो कि कति उर्वरा रहेछ त्यसबाट थाहा पाइन्छ मलिलो जमिनमा उर्वरा जमिनमा छिट्टै पलाइहाल्छ ढुङ्गाइमा त पलाउने कुरो त्यसो है मैले त्यत्रो भने हाम्रै यही क्लासमा आउने कोही कतिलाई उम्रेन छोडे क्लास नउम्रेको क्लासमै फाँडिरहेको छ मकै उम्रिन्छ कि उम्रिँदैन ल अब आजलाई मैले अझै पनि प्रश्न गरेँ अब विष्णु सहस्रनाम निकाल्नुहोस् त कहाँ पुगेर थियो हाम्रो 36औं श्लोकमा 36 पुग्यो हजुर ल गोमा बहिनी 36वां श्लोक पढ्नु ओम श्री परमात्मने नमः ओम श्री परमात्मने नमः अथ श्री विष्णु सहस्रनाम स्तोत्रम् अथ श्री विष्णु सहस्रनाम स्तोत्रम् गुरुर्गुरु तमो धाम आदि भन्नु है गुरुर्गुरु तमो धाम अलिकति ट्युन नि बिर्सेछ सामीले ट्युन नबिर्सिनु नि रेकर्ड गरेर राख्नु गुरु गुरु तमो धाम ल ल गुरुर्गुरु तमो धाम सत्यः सत्यपराक्रमः सत्यः सत्यपराक्रमः निमिषो निमिषहस्रग्वी निमिषो निमिषहस्रग्वी वाचस्पति रुदारदि वाचस्पति फेरि वाचस्पति रुदारधि वाचस्पति दैनिक पाठ हुनुपर्छ है बिनी दैनिक नभए यस्तै हुन्छ नि भुलिँदै जान्छ नि दैनिक पाठ गर्नुपर्छ बिहान भए बिहान नभए बेलुका जति बेला भ्याइन्छ त्यति बेला गर्छु नि अहिले चाहिँ आएन नि त स्वामी अग्रणीर ग्रामणीः श्रीमान् अग्रणीर ग्रामणीः श्रीमान् न्यायो नेता समीरणः न्यायो नेता समीरणः समीरणः अग्रणीर्ग्रामणीः श्रीमान् न्यायो नेता
समीरणः अग्रतिर्ब्राह्मणिः श्रीमान् न्यायोनिता सहस्रमूर्धा विश्वात्मा सहस्रमूर्ध्वा सहस्रमूर्धा विश्वात्मा सहस्राक्षः सहस्रपात् सहस्राक्षः सहस्रपात् सहस्रपात् सुनीता बहनी लोग पाठ करो समझा अग्रणीर सुनीता बहनी लोग पाठ करो हजुर अग्रणीर ग्रामणिः श्रीमान् न्यायो नेता समीरणः सहस्रमूर्धा विश्वात्मा सहस्राक्षः सहस्रपात् लोग नारायण अग्रणीर्ग्रामणिः श्रीमान् न्यायो नेता समीरणः सहस्रमूर्धा विश्वात्मा सहस्राक्षः सहस्रपात् हमरा इंद्रिया रमण जी को पालो आयो अग्रणिर्ग्रामणिः श्रीमान् श्रीमान् न्यायो नेता समीरणः सहस्रमूर्धा विश्वात्मा सहस्राक्षः सहस्रपात् धक लाग्छ है यसमा धक लाग्छ होइन यसमा चाहिँ बानी गर्नुपर्छ यसमा बानी गरियो भने पक्का हुन्छ हो कि हेलो प्रज्वल ग्रामणिः श्रीमान् न्यायो नेता समीरणः सहस्रमूर्धा विश्वात्मा
आत्मा सहस्राक्षः सहस्रपात् गोमा बहिनी अग्राडिर्ग्रामडिः श्रीमन् न्यायो नेता समीरणः श्रमुर्दा विश्वात्मा सहस्राक्षः सहस्रपात् सहस्रपात् यस्तो छ अभ्यास गर्नुपर्छ है पाठ गर्नुपर्छ अब यहाँ पुरा दोहोऱ्याउन थालियो भने त अगाडि बढिँदैन गीता पनि पढ्नु परिरहेछ हो कि पाठ एकदमै पाठ गर्नुपर्छ है अभ्यास गर्नुहोस् नि यो अहिले क्लास सकेर पनि एक दुईपल्ट अभ्यास गर्नुपर्छ जति बेला पाए त्यति बेला अभ्यास गर्छ आवर्तनो निवृत्तात्मा आवर्तनो निवृत्तात्मा निवृत्तात्मा हो है त्यो त संयुक्त छ है त्यहाँ त्यो तेर्सो धर्को लागेपछि आधा त र पुरा त हुन्छ त संयुक्त हुन्छ र निवृत्त भनेर आधा तलियो व्रीले अनि तात्मा हुन्छ आवर्तनो निवृत्तात्मा फेरि भन्नुहोस् संवृतः संप्रमर्दनः संवृतः संप्रमर्दनः अह संवर्तको वह्नि अह संवर्तको वह्नि वह्नि भनेर वह्नि भन्नु मात्रै भन्नु नि त्यो वह्नि नै हुन्छ र पनि अलिक स्ट्रेस पर्छ कि अनि रनिलो छ भन्नुपर्छ अह संवर्तको वह्नि धरणीधरः रनिलो धरणीधरः
रनिलो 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 धरणीधरः रनिलो धरणीधरः अहः अहसंवर्तको वह्नि अनिलो धरणीधरः आवर्तनो संवर्तको आवर्तनो निवृत्तात्मा अमृतः अहः संवर्तको वनिरनिलो धरणीधरः लो नारायण लो पढ़ा आवर्तनो निवृत्तात्मा आवर्तनो संप्रमर्दनः संवृतः संप्रमर्दनः अह संवर्तको वह्निर् अहः संवर्तको अनिलं धरणीधरः रनिलो धरणीधरः सुनीता बहनी स्वामी जी आवर्तनो निवृत्तात्मा संवृतः संप्रमर्दनः अहः संवर्तको वह्नि रनिलो धरणीधरः लो इंदिरा रमण जी गोपाल बाबा भेट थियो क्या कसलाई भन्नुभएको? होइन हाम्रा इन्दिरा रमणजीलाई भनेको फोन के भयो यहाँ कम्प्युटर बिग्रियो कि अनि कहाँ पो हो यो 38 यहाँ आवर्तन होइन आवर्तन आवर्तनो निवृत्तात्मा संवृतः संप्रमर्दनः अहः संवर्तको वह्नि रनिलो धरणीधरः गोमा बहनी आवर्तनो निवृत्तात्मा संवृतः संप्रमर्दनः अहः संवर्तको वह्नि रनिलो धरणीधरः प्रज्वल पढ़ा आवर्तनो निवृत्तात्मा संवृतः संप्रमर्दनः अहः संवर्तको वह्निर्
अनिरोधरणीधरः गीता निकालो तो सप्तमोऽध्यायः ओम श्री परमात्मने नमः। ओम अथ सप्तमोऽध्यायः श्री भगवानुवाच सबैभन्दा पहिला यहाँ भगवान शब्द आयो। श्री भगवानुवाच भनेर आयो यहाँ। अच्छा, वहाँ पनि आएको थियो, 6औं अध्यायमा पनि आएको थियो, अरू ठाउँ पनि आएको थियो, तर यहाँ पहिलो आयो। मय्यासक्त मनः पार्थ मय्यासक्त मनः पार्थ योगं युञ्जन् मदाश्रयः योगं युञ्जन् मदाश्रयः मदाश्रयः योगं युञ्जन् मदाश्रयः मय्यासक्तः योगं युञ्जन् मदाश्रयः मय्यासक्तः योगं युञ्जन् मदाश्रयः असंशयं समग्रं माम् असंशयं समग्रं माम् असंशयं समग्रं माम् असंशयं समग्रं माम् यथा ज्ञास्यसि तच्छृणु यथा ज्ञास्यसि तच्छृणु लो नारायण मानव अनि त्यहाँदेखि माथि के छ हौ नारायण?
चल्ले भनेको श्रीभगवानुवाच श्रीभगवानुवाच मया सप्तमनः पार्थ युञ्जन्मदाश्रयः संशयं समग्रं माम् यथा ज्ञास्यसि तच्छृणु श्री भगवानुवाच मया सक्ता मनः पार्थ योगं युञ्जन्मदाश्रयः असंशयं समग्रं मम यथा ज्ञास्यसि तच्छृणु बहिनी असंशयं समग्रम माम ग्रममा नि अलिक मजाले भनेर माम भन्नु फेरि असंशयं समग्रं मम यथा ज्ञास्यसि तच्छृणु प्रोजलबाट श्री भगवानुवाच मया सक्तः मनः पार्थ योगं युञ्जन्मदाश्रयः असंशयं समग्रं माम् यथा ज्ञास्यसि तत् यथा ज्ञास्यसि अलिक राम्रो त गर्न है त्यो इन्द्रजीको पाला अलिक राम्रो याद गर है भन्न राम्रो श्री भगवानुवाच मय्या सक्त मनः पार्थ योगं युञ्जन्मदाश्रयः असंशयं समग्रं माम् यथा ज्ञास्यसि तच्छृणु सुनीता बहिनी श्री भगवानुवाच मय्या सक्त मनः पार्थ योगं युञ्जन्मदाश्रयः संशयं समग्रं माम्
यथा ज्ञास्यसि तथा शृणु यथा ज्ञानं तेहं सविज्ञान ज्ञानं तेहं ज्ञान ज्ञानं तेहं सविज्ञान ज्ञानं तेहं सविज्ञान ज्ञानं तेहं सविज्ञान तेहं सविज्ञान इदं वक्ष्याम्यशेषतः मिदं निदं शेषतः मिदं वक्ष्याम्यशेषतः मिदं वक्ष्याम्यशेषतः ज्ञानं तेहं सविज्ञान मिदं वक्ष्याम्यशेषतः मिदं वक्ष्याम्यशेषतः यज्ञात्वा नेह भूयोऽन्यत् यज्ञात्वा नेह भूयोऽन्यत् यज्ञात्वा त्यो यज्ञात्वा अवकाशमा अन्यत हो त्यो ज पनि हुन्छ यहाँको ज नि त पनि त नै हुन्छ यज्ञात्वा नेह भूयोऽन्यत् यज्ञात्वा नेह भूयोऽन्यत् यज्ञात्वा नेह भूयोऽन्यत् ज्ञात्वा नेह भूयोऽन्यत् कसरी भन्नु अरे यो भूयोऽन्यत् भूयोऽन्यत् भन्नु पर्यो अन्यत हो कि त्यो तर सिधै भन्दा भूयोऽन्यत् आदि त हुनु पर्यो आधा त हुन्छ त्यो ज आधा त नि हुन्छ भरे गएर आधा त हुन्छ ऊ छुट्टिएकामा त दिइहालेको छ नि त्यो अन्यत हो त्यो खण्डकार अ हो अन्यत हुन्छ छुट्याउँदा भरे भूयः अन्यत ज्ञातव्यम अवशिष्यते हुन्छ अन्वय गर्दा तर यहाँ यद ज्ञात्वा भन्नु नि यज भन्नु पर्दैन ज भन्नु पर्दैन यद ज्ञात्वा नेह भूयोऽन्यत् अनि ज्ञातव्य अवशिष्यते ज्ञातव्यम अवशिष्यते यज्ञात्वा नेह भूयोऽन्यत् ज्ञातव्यमवशिष्यते पढ्न सरले पनि ज्ञानं तेऽहं सविज्ञान वक्ष्याम्यशेषतः यज्ञात्वा नेह भूयोऽन्यत् ल इन्द्रजीको पालो आयो पहिले सर त्यो सर पो भने सरी स्वामीजी त्यो पछाडिको त्यो एउटा यताको भनेकै छैन कताको हौ यो न्यासदेखि यताको भनेकै छैन त ज्ञातव्यम अवशिष्यते भन्यो त अनि भन्यो त ल म भन्छु है दोहोऱ्याएन हामीले हेरिरहेको छु त के चाहिँ म त यतै मात्रै हेरिरहेको त छु नि ज्ञातव्यम अवशिष्यते भन्यो त ज्ञानं तेऽहं सविज्ञान मिदं वक्ष्याम्यशेषतः
यज्ञत्वा नेह भूयोऽन्यज ज्ञातव्यमवशिष्यते सुनीता बहिनी स्वामी जी ज्ञानं तेहं सविज्ञान मिदं वक्ष्याम्यशेषतः मिदं ज्ञात्वा नेह भूयोऽन्यत् ज्ञातव्यमवशिष्यते ज्ञातव्यमवशिष्यते हेलो नारायण मिदं वक्ष्यामसे सतः यज्ञत्वा नेह भूयोऽन्यत् ज्ञातव्यमवशिष्यते ज्ञानं तेहं सविज्ञानम् मिदं वक्ष्यामसे सतः इदं ज्ञात्वा नेह भूयोऽन्यत् ज्ञातव्यमवशिष्यते ज्ञानं तेहं सविज्ञानं मिदं वक्ष्याम्यशेषतः यज्ञत्वा नेह भूयोऽन्यत् ज्ञातव्यमवशिष्यते कमल गोपाल ज्ञानं तेहं सविज्ञान मिदं वक्ष्याम्यशेषतः यज्ञत्वा नेह भूयोऽन्यत् ज्ञातव्यमवशिष्यते प्रज्वल प्रज्वल खोइ पढ किन अफ गरेको त्यसरी ज्ञानं तेहं सविज्ञानं इदं वक्ष्याम्यशेषतः ज्ञात्वा नेह भूयोऽन्यत् ज्ञातव्यम् अवशिष्यते त्यसको अर्थ फेरि भनौँला आजलाई समय भयो त हामीले
दुई श्लोक विष्णु सहस्रनाम 2 श्लोक गीता 7वां अध्याय पाठ गरेर आरम्भ गरेको थियौँ। यो अर्थ फेरि भनौँला म ओके। आजलाई हामी हाम्रो पाठ यहीँ राख्छौँ। तर के भयो भने आज अडियो पनि सबैको अलिक कमजोर सुनियो, न यहाँको कमजोर हो अनि के अरे पाठ पनि अलिकति राम्रो दोहोऱ्याइ गर्नुपर्छ है, हुँदै जानुपर्छ। अगाडि पछाडिको बारेमा रड्दै गयो घुरिँदै गयो भने त हुँदैन नि। ल ल गोमा बहिनी ल नाम शङ्कर स्वामीजी अनि शान्ति पाठ अलिकति राम्रो उच्च स्वरले थाल्नु, हजुर उच्च स्वरले थाल्नु, ठिक ट्युनमा थाल्नु नि। हरे राम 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 हरे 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 राम हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे कृष्ण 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 हरे हरे ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्तिः शान्तिः भक्तवत्सल भगवान को इत पावन भगवान नाम को सनातन भागवत धर्म को समस्त गुरुजन को समस्त भक्तजन को गौ माता को पिता माता को गायत्री माता को अमेरिका महादेश को आनंद को जय श्रीमन नारायण जय श्री राधे।